नमस्ते, म सुनिता बराल, शान्ति आदर्श माध्यमिक विद्यालयबाट। आज सरस्वती पूजाको उपलक्ष्यमा हामीले नयाँ भर्ना हुने विद्यार्थीहरूलाई निःशुल्क भर्ना लिने व्यवस्था मिलाएका छौँ। आज मात्रै नभएर यो प्रक्रिया चाहिँ नि हामीले हप्ता दिनसम्म पनि चलाइराखेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ नि स्कुल परिवर्तन गर्नु परेको खण्डमा अथवा आफूलाई चाहिँ नि अरू कुनै स्कुल चेन्ज गर्नु परेको खण्डमा चाहिँ नि हामीले सरस्वती पूजालाई नै चाहिँ नि टार्गेट गरेर यसलाई चाहिँ विशेष महत्त्वका साथ विद्यार्थीहरूलाई चाहिँ निःशुल्क भर्ना गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ र यो चाहिँ नि एक हप्तासम्म पनि लम्बिने छ र आउन चाहनुहुने भाइ बहिनीहरूले अझ एक हप्तासम्मको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सरस्वती पूजा अथवा श्री पञ्चमीको उपलक्ष्यमा सम्पूर्ण भाइ बहिनीहरूलाई शिक्षक वर्गहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसको उपलक्ष्यमा सबैजना साथीभाइ हाम्रा कलिग्सहरू सबैले हामीलाई गर्नुभएको सहयोगको लागि त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर प्रिन्सिपल सरलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु र साथसाथै यसको लागि दुई चार शब्द बोल्न दिएकोमा हाम्रो सुदर्शन बजगाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।